अलिक फरक प्रकृतिको मन्त्री छु भन्ने ठान्छु मैले आफूलाई. मैले चाहिँ काममा हस्तक्षेप गर्ने कुरामा विश्वास गर्दिनँ. म हरेक व्यक्ति आफ्नो कामप्रति परिभाषित जिम्मेवारीप्रति जवाबदेही हुनुपर्छ. कामप्रति जवाबदेही हुने, परिणामप्रति जिम्मेवार हुने, त्यस हिसाबले अगाडि बढ्नुपर्छ भन्ने म मान्यता राख्छु. त्यसर्थ यहाँहरूले आफ्नो परिभाषित जिम्मेवारी सम्पादन गर्नका निम्ति अरू सबै स्वतन्त्र हुनुहुन्छ. निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ. वात्सल्य नेचुरल आइभीएफ. कुनै प्रहरी सङ्गठनका प्रमुखहरूलाई, सदस्य निकायका प्रमुखहरूलाई मन्त्रीले कुनै पनि प्रकारको हस्तक्षेप गर्दैन. गृह सचिवले हस्तक्षेप गर्दैन. कुनै शाखा महाशाखाका प्रमुख वा पदाधिकारीहरूलाई हस्तक्षेप गर्दैन. हाम्रो संवैधानिक व्यवस्था, कानुनी प्रबन्ध र हाम्रा चाहिँ जे स्थापित प्रणालीहरू छन् त्यसका आधारमा आफ्नो जिम्मेवारी पुरा गर्नका निम्ति यहाँहरू सबै स्वतन्त्र हुनुहुन्छ भन्ने कुरा म सुरुमा राख्न चाहन्छु. मलाई जम्मा जम्मी एउटा कुरामा मात्रै कन्सर्न छ. मलाई नतिजा चाहिन्छ. मलाई नतिजा चाहिन्छ र नतिजाप्रति जवाफदेही भएर, जिम्मेवार भएर यहाँहरूले काम गर्नुपर्छ भन्ने मात्रै म मान्यता राख्छु. म कहाँ एउटा पनि पुलिस नआओस्, अन्याय भयो भनेर साँच्ची नै अन्यायको अनुभूति गरेर आउँछ भनेदेखि त्यो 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 उजुरी सुन्नका निम्ति म तयार छु. नभए प्रमोसनका निम्ति, थमौतीका निम्ति, बढुवाका निम्ति, सर्वका निम्ति, अथवा चाहिँ के चाहिँ स्वदेश पठाउन, विदेश पठाउन, यो अवसरका निम्ति, त्यो अवसरका निम्ति कुनै एउटा पुलिसमा कान नआओस्, त्यसका निम्ति म यहाँलाई म मेरो गृह सचिवलाई पनि म भन्न चाहन्छु. आइजीका हैसियतमा उहाँहरूले गर्नुपर्ने काम, प्रहरी सङ्गठनको प्रमुखको हैसियतले गर्नुपर्ने कामका निम्ति उहाँहरू स्वतन्त्र हुनुहुन्छ. तपाईँको जिम्मेवारी, मेरो जिम्मेवारी सहजीकरणको हो. हामीले गर्नुपर्ने निर्णय निर्देशनका निम्ति हामी जवाफदेही छौँ, जिम्मेवार छौँ, त्यसरी हामीले गर्छौँ नै. त्यसबाटका यावत कामहरू यहाँले गर्नुपर्दछ भन्ने म ठान्दछु. हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी. राजनीतिक परिस्थितिको प्रभाव चाहिँ गृह प्रशासनमा पर्नु हुँदैन, सुरक्षा निकायमा पर्नु हुँदैन. त्यो राजनीतिक परिस्थिति त्यो अलग चिज हो. त्यो आफ्नो ढङ्गले चल्दै गर्छ. त्यसका आफ्नै के भनेदेखि विधि छन्, त्यसका आफ्नै प्रक्रिया छन्, त्यसका आफ्नै चाहिँ प्रभाव र परिणामहरू हुन्छन्. त्यसबाट यहाँहरू प्रभावित नहुनुहोला. अदालतको मुद्दा, राजनीतिक परिस्थितिका चाहिँ प्रभावहरू जस्ता चिजहरूबाट हाम्रो चाहिँ गृह प्रशासन, सुरक्षा निकाय प्रभावित हुँदैन. यसले गर्नुपर्ने जुन नियमित कार्य सम्पादनको काम छ त्यसमा केन्द्रित भएर यहाँहरू लाग्नुहोला. म के राख्न चाहन्छु भन्दाखेरि यो शान्ति सुरक्षाको प्रश्नमा, शान्ति सुरक्षाको प्रश्नमा, जीवधनको रक्षाको प्रश्नमा यहाँहरूले धेरै नै गम्भीरता प्रसाद.